घरमै बसेर मोबाइल वा ल्यापटपबाट केवल सुनेर र टाइप गरेर पैसा कमाउन सकिन्छ, त्यो पनि डलरमा। हो, तपाईँले सही सुन्नुभयो, यो कुनै स्क्याम होइन। यो एकदमै आधिकारिक र एउटा रियल प्लेटफर्म हो जसमा नेपालमै बसेर अनलाइन काम गर्न सकिन्छ, कुनै लगानी बिना र कुनै अनुभव बिना। क्राउडजेन एउटा यस्तो प्लेटफर्म हो जुन एपेन भन्ने अन्तर्राष्ट्रिय कम्पनीले बनाएको हो। यो कम्पनीले एआई ट्रेनिङ डेटा तयार गर्नका लागि सामान्य मान्छेहरूलाई हायर गर्छ। तपाईँले अडियो सुन्ने, टाइप गर्ने वा डेटा भेरिफाई गर्ने जस्ता सामान्य सानोतिनो काम गर्नुपर्छ र त्यस काम बापत तपाईँले पैसा पाउनुहुन्छ। आउनुहोस्, अब म तपाईँहरूलाई उक्त वेबसाइटमा कसरी एप्लाई गर्ने, यसको प्रोसेस कस्तो हुन्छ, आवश्यक कागजात के चाहिन्छ भन्ने बारेमा स्टेप बाई स्टेप जानकारी दिन्छु। कृपया सबैजनाले कुनै पनि स्टेपलाई मिस नगरिकन भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, किनभने एउटा स्टेप मिस हुने बित्तिकै हजुरहरूले यो प्रोसेस राम्रोसँग बुझ्नुहुन्न, त्यसैले अन्तिमसम्म भिडियो हेरिदिनु होला। सुरुमा हजुरहरूले एउटा गुगल खोल्नुपर्ने हुनेछ। गुगलमा चाहिँ हजुरहरूले क्राउडजेन भनेर टाइप गर्नु होला, सर्च गर्नु होला। क्राउडजेन भनेर लेख्नुभयो भनेदेखि चाहिँ यहाँनिर क्राउडजेन भन्ने छ। यो सुरुमा आएको क्राउडजेन बाई एपेन भन्ने यो वेबसाइटमा जानु होला। यहाँ हेर्न सक्नुहुन्छ यो क्राउडजेनले के काम गर्छ, कस्तो खालको कम्पनी हो भनेर हजुरहरूले एक राउन्ड आफैले सेल्फ डिस्कभर पनि गर्न सक्नुहुन्छ। यो चाहिँ एउटा एआई को लागि चाहिने ट्रेनिङ डेटा तयार पार्ने कम्पनी हो भनेर बुझ्दा हुन्छ। अनि हजुरहरूको काम पनि बेसिकली त्यही नै हुन्छ। यो चाहिँ तपाईँको ग्लोबल्ली नै इस्टाब्लिस्ड कम्पनी हो, अस्ट्रेलियन बेस्ड कम्पनी हो एपेन भनेको चाहिँ, जसको चाहिँ तपाईँको अराउन्ड 2 बिलियन जस्तो रेभेन्यू पनि थियो, तपाईँको मार्केट क्याप पनि थियो पहिला। तर अहिले चाहिँ तपाईँको गुगलको कन्ट्र्याक्ट चाहिँ उक्त कम्पनीले गुमाएपछि उसको मार्केट क्याप हल्का घटेको छ अहिले। हल्का होइन, धेरै नै घटेको छ अहिले। अब हजुरहरूले कसरी कमाउन सक्नुहुन्छ, कसरी रजिस्टर गर्न सक्नुहुन्छ यो वेबसाइटबाट भन्दाखेरि चाहिँ यहाँ लेखेको छ स्टार्ट युर जर्नी विथ इन एआई विथ क्राउडजेन भनेको छ। सुरुमा तपाईँले चेकआउट ओपनिङ्स एन्ड एप्लाई डिरेक्टली, अनि त्यस पछाडिबाट हजुरहरूले त्यहाँ एप्लाई गरिसकेपछि तपाईँहरूको मेल जुन सेट गर्नुहुन्छ त्यो मेलमा चाहिँ फर्दर इन्स्ट्रक्सन्स आफै उनीहरूले पठाउँछ र त्यही अनुसारले हजुरहरूले सेटअप गर्दै जाँदा हुन्छ। मैले यहाँ अन रिमोटली नाउ भनेर क्लिक गरेँ। यो क्राउडजेनको तपाईँको जति पनि ओपनिङ्सहरू छ, जहाँ जहाँ ओपनिङ्सहरू छ त्यो चाहिँ सबै यहाँ लिस्ट हेर्न सकिन्छ। जस्तै एआई ट्रेनर्सहरू चाहिँ मागिरहेको छ। यो तपाईँको स्विजरल्यान्डमा भयो, इजिप्टियन्स भयो, मराठी, तमिल, जर्मनी। बेसिकल्ली यसले चाहिँ ल्याङ्ग्वेज अनुसारको, जस्तै अब नेपाली ल्याङ्ग्वेजको लागि काम भयो भनेदेखि चाहिँ नेपालको मान्छेलाई चाहिँ तपाईँको अलिक बढी प्रिफरेन्स दिन्छ वा दिने नै भयो। किन भन्दाखेरि अब नेपाली ल्याङ्ग्वेजको काम नेपालीहरूले चाहिँ राम्रोसँग तपाईँको त्यसलाई चाहिँ लेबल गर्न सक्छ भन्ने जनरल बुझाइ हो। जस्तै अब सक्न त हिन्दी भाषाको नेपालीले पनि सक्छन्, तर नेटिभ आफ्नो जुन भाषा छ त्यो स्पिकरले चाहिँ तपाईँको राम्रोसँग लेबल गर्न सक्छ भन्ने कन्सेप्टमा चाहिँ। जस्तै अब नेपाली ल्याङ्ग्वेज रिलेटेड प्रोजेक्ट छ भनेदेखि चाहिँ तपाईँको नेपालीलाई नै दिने चान्सेस धेरै हुन्छ। यहाँ विभिन्न ल्याङ्ग्वेजेसहरूको छ। यहाँ मैले नेपाली ल्याङ्ग्वेजको देखिरहेको छु। ट्रान्सक्रिप्सन स्पेसियालिस्ट भनेको छ। अब यो ट्रान्सक्रिप्सन भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको मैले अघि पनि भनिसकेँ, तपाईँको कुनै पनि उनीहरूले एउटा अडियो ट्र्याक दिएको हुन्छ। त्यो अडियो ट्र्याकमा चाहिँ तपाईँको के बोलिरहेको छ, के कुरा भइरहेको छ त्यो चाहिँ हामीले एज अ टेक्स्टमा चाहिँ लेख्नुपर्ने हुन्छ। त्यो हामीले चाहिँ तपाईँको त्यहाँ सुनेको कुरालाई चाहिँ तपाईँको लेख्नुपर्ने हुन्छ। अब मैले यसमा क्लिक गरिसकेपछि चाहिँ यसको तपाईँको डिटेल दिएको छ। एआई ट्रेनर्स, डोमेन एक्सपर्ट्स, ट्रान्सक्रिप्सन, इन्डिपेन्डेन्ट कन्ट्र्याक्टर, यो चाहिँ कन्ट्र्याक्ट बेसिसमा हुन्छ यो जब चाहिँ तपाईँको। अनि यो हजुरहरूले एक्चुअली सर पढ्न सक्नुहुन्छ सबैजनाले। अनि कन्ट्रिब्युटर्स रिक्वायरमेन्ट भनेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ प्रोफिसिएन्ट इन नेपाली, तपाईँको लेख्न र बोल्न चाहिँ दुइटै तपाईँलाई नेपाली, सामान्य नेपाली मजाले आउनु पऱ्यो, तपाईँले नेपाली बुझ्नु पऱ्यो, त्यति हो तपाईँको आवश्यकता। प्लस तपाईँहरूले एकदम ध्यान दिएर सुन्नु पऱ्यो त्यो अडियोमा चाहिँ।
र तपाईँहरूले चाहिँ एक्युरेट त्यहाँ जे भनेको छ त्यही कुरा नै लेख्नु पर्ने हुन्छ। अदरवाइज तपाईँको त्यो डेटा चाहिँ मिस्टेकली लेबल हुनसक्छ। त्यही भएर यो सुन्दा सामान्य जस्तो लाग्छ, तर एआईलाई चाहिने डेटा चाहिँ यसै गरी नै तयार गरिन्छ, जसले गर्दा चाहिँ तपाईँको जति पनि हामी अब च्याट जिपिटीसँग कुरा गर्छौँ त्यस्तो त्यो मोडलहरू ट्रेन गर्नको लागि चाहिँ हामीलाई यस्तो डेटाहरू चाहिँ चाहिने हुन्छ। त्यसैले यो एउटा पैसा कमाउने उपाय मात्र नभइकन यो एउटा हाम्रो एआई सिस्टम, एआई मोडल कसरी काम गर्छ भनेर बुझ्ने एउटा अवसर पनि हो जस्तो लाग्छ मलाई। अब हामीले सरस्वती सबै कुराहरू बुझिसक्यौँ, कसरी काम गर्छ, कति पैसा हुन्छ, त्यस पछाडिबाट सबै कुराहरू। अब यसमा तपाईँको टु बी अनेस्टली भन्नुपर्दाखेरि यसलाई नै फुल टाइम बनाएर यसबाट तपाईँले महिनामा लाखौँ कमाउन सक्नुहुन्न। लाखौँ कमाउनलाई एकदमै गाह्रो हुन्छ। बट तपाईँहरूले मासिक रूपमा $200 देखि $300 वा $100 देखि तपाईँको $200, $300, $400 हजुरहरूको कामको क्वालिटी र तपाईँहरूले खर्च गर्ने आवर्सको आधारमा तपाईँहरूले कमाउन सक्नुहुन्छ। यसलाई हजुरहरूले फुल टाइम जब भन्दा पनि यसलाई चाहिँ तपाईँहरूले पार्ट टाइमको रूपमा अगाडि बढाउन सक्नुहुन्छ। अब तपाईँहरूले यो एप्लाई फर दिस जबमा थिचिसकेपछि यसले हामीलाई छुट्टै एउटा पेजमा लैजान्छ। त्यहाँनिर तपाईँले आफ्नो नाम, थर, त्यस पछाडिबाट तपाईँको इमेल, जिमेल सबै कुराहरू फिलअप गरिसकेपछि तपाईँको देशका प्राइमेरी कहाँ बस्नुहुन्छ, तपाईँले प्राइमेरी भाषा कुन बोल्नुहुन्छ, सबै कुराहरू डेटाहरू चाहिँ तपाईँको यहाँनिर देखाएको, स्क्रिनमा देखाएको, यो फर्ममा देखाएको यो सबै डेटाहरू हजुरहरूले फिलअप गरिसकेपछि तपाईँहरूले सब्मिट गर्नुपर्ने हुन्छ। तपाईँहरूले आफ्नो रेज्युमे पनि यहाँ अपलोड गर्नुपर्ने हुन्छ। त्यस पछाडिबाट तपाईँहरूले यति गरिसकेपछि तपाईँहरूको मेलमा चाहिँ लिङ्क आउँछ फर्दर सेटअपको लागि, र क्राउडजेन को सिस्टममा चाहिँ हजुरहरूलाई चाहिँ लग्नको लागि चाहिँ उनीहरूले चाहिँ तपाईँहरूको मेलमा स्पेसिफिक सेटअपको लिङ्क पठाउनुहुन्छ। त्यस पछाडिबाट त्यो लिङ्कद्वारा तपाईँहरूले चाहिँ जान सक्नुहुन्छ। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ मेरो जिमेलमा चाहिँ यो लिङ्क आइसकेको छ। मैले अलरेडी गरिसकेको थिएँ, त्यही भएर तपाईँहरूलाई जस्ट यो फर्मेट देखाइदिनुको लागि मैले जिमेलमा खोलेर देखाइरहेको छु। यस्तो खालको तपाईँहरूलाई मेल आउँछ। मेल आइसकेपछि हजुरहरूले यो लिङ्कबाट गएर त्यस पछाडिबाट आफ्नो प्रोजेक्ट चाहिँ सेटअप गर्न सक्नुहुनेछ। अब हजुरहरूलाई क्राउडजेन ड्यासबोर्ड सम्पूर्ण सेटअप भइसकेपछि तपाईँको ड्यासबोर्ड चाहिँ कस्तो देखिन्छ भन्ने कुरा देखाउन गइरहेको छु। हजुरहरूले हेर्न सक्नुहुन्छ। तपाईँले वन्स एक्चुअली तपाईँले सबै यो स्टेप्सहरू पार गरिसकेपछि हजुरहरूको मेलमा एउटा लिङ्क आउँछ। त्यो लिङ्कबाट गएर हजुरहरूले सम्पूर्ण आफ्नो इन्फर्मेसन फिलअप गरिसकेपछि तपाईँहरूले क्राउडजेनको एपको तपाईँले ड्यासबोर्डको चाहिँ तपाईँले क्रेडेन्सियल सेटअप गरिसकेपछि यस्तो ड्यासबोर्ड खोलिन्छ। अब यो ड्यासबोर्डमा तपाईँले देख्न सक्नुहुन्छ सम्पूर्ण कुराहरू यो ड्यासबोर्डमा हुन्छ। यहाँनिर तपाईँको प्रोजेक्ट्सहरूको बारेमा त्यही दिएको हुन्छ। तपाईँको जस्तै सुरुमा तपाईँलाई एउटा क्वालिफिकेसन प्रोजेक्ट भन्ने हुन्छ, त्यो दिइन्छ। त्यसमा चाहिँ तपाईँले ट्रान्सक्रिप्सन गर्नुपर्ने टेक्स्ट अडियोहरू हुन्छ, अडियो र टेक्स्टमा चाहिँ ट्रान्सक्रिप्सन गर्नुपर्ने हुन्छ। तपाईँले त्यहाँनिर आफ्नो डकुमेन्ट गभर्मेन्ट आइडी भेरिफिकेसन गर्नुपर्ने हुन्छ। जस्तै तपाईँहरूलाई यो अब फेक पनि लाग्न सक्छ होला सुरुमा कतिलाई त, तर यो फेक भने होइन। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ पेमेन्टको अप्सन छ। यहाँ पेमेन्टमा चाहिँ हजुरहरूले आफ्नो लोकल ब्याङ्कहरूलाई चाहिँ कनेक्ट गर्न सक्नुहुन्छ। यो प्लेटफर्ममा हजुरहरूले धेरै पैसा कमाउन सक्नुहुन्न, तर $100, $200, $300 महिनाको मजाले कमाउन सक्नुहुन्छ यदि हजुरहरूले एकदमै क्वालिटी वर्क दिनुभयो, एकदम एकुरेटली काम गर्नुभयो, र प्लस हजुरहरूले केही समय वा दिनको 2-3 घन्टा खर्च गर्नुभयो भनेदेखि यसलाई चाहिँ एज अ पार्ट टाइम वर्क चाहिँ हजुरहरूले राम्रोसँग लान सक्नुहुन्छ अनलाइन कामको लागि। यो कुनै तपाईँको स्क्याम होइन, यो एकदमै लेजिट प्लेटफर्म हो। त्यसैले एकचोटि प्लिज सबैजनाले चाहिँ ट्राई गर्नु होला भन्न चाहन्छु। यदि हजुरहरूसँग टाइम छ भने एकचोटि यो ट्राई गरेर हेर्नु होला। कृपया सबैजनाले एकचोटि तल डिस्क्रिप्सनमा दिएको लिङ्कबाट गएर रेजिस्टर गर्नु होला, एप्लाई गर्नु होला। त्यस पछाडिबाट केही समस्या आयो भने तल कमेन्टमा लेख्नु होला, म पक्कै पनि त्यसको रिप्लाई दिनेछु। यस्तै भिडियोजहरू अरू भिडियोजहरूको लागि पनि प्लेटफर्मलाई सब्सक्राइब गर्नु नभुल्नु होला, च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला। डिफ्रेन्ट एआई रिलेटेड भिडियोज
प्लस इन्कम सोर्सेस अनलाइन कामहरूको भिडियोज लिएर म फेरि पनि उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि सबैजनालाई बाई बाई, टेक केयर एन्ड थ्याङ्क यू सो मच।